रेगुलर एक्टिभिटी अथवा रेगुलर जुन काम हो त्यो नै डिस्टर्ब हुन जान्छ। हो त्यसकारण अब त्यो प्रोसेसिङ कस्ट, लिगल कस्टलाई रिडक्सन गर्नको लागि कुनै पनि इन्स्टिट्युसन भनेको जसले फाइनान्शियल सेक्युरिटिजहरू मार्केटमा इस्यु गरेर फन्ड रेज गर्न खोजेको छ, यस्तो अर्गनाइजेसनले अब त्यो सम्पूर्ण जिम्मा कसलाई दिन्छ? इन्भेस्टमेन्ट ब्याङ्करलाई दिन्छ। जसले गर्दा उसको के कस्ट कम हुने भयो त? मात्रै उसलाई कमिसन एउटा दिनु पर्यो, अरू एक्स्ट्रा कस्ट उसको न टाइम कन्ज्युम भयो न एडिसनल कस्ट कन्ज्युम बियर हुन्छ। टाइम पनि लाग्ने भएन, किन भन्दा त्यो टाइम सबै स्पेन्ड अब कसले गर्छ भन्दा इन्भेस्टमेन्ट ब्याङ्करले गर्छ। अब इन्भेस्टमेन्ट ब्याङ्करले पनि त्यो सबै काम गर्दा केही न केही उसको पनि खर्च त हुन्छ, तर जति इस्युइङ कम्पनीको खर्च हुन्छ त्योभन्दा कम हुन्छ। किन भन्दा ऊ त्यही सम्बन्धी काम गरेको हुनाले उसलाई इन्फर्मेसनहरू अलरेडी कलेक्सन भइसकेका हुन्छ, उसले त्यस्तो मार्केट सर्वे गरेर बसिसकेका हुन्छ। हो त्यो कारणले गर्दा फाइनान्सियल इन्टरमिडिएरिजको काम के हो भन्ने केसमा कुनै पनि अर्गनाइजेसनले फाइनान्शियल सेक्युरिटिजहरू मार्केटमा पुर्याउने बेलासम्म जुन एउटा मिडिएटरको रोल प्ले गर्छ त्यसलाई हामीले इन्भेस्टमेन्ट ब्याङ्कर अथवा फाइनान्शियल इन्टरमिडिएरिज भन्छौँ भने त्यो फाइनान्शियल इन्टरमिडिएरिजले त्यो कम्पनीको सेक्युरिटी मार्केटसम्म पुर्याउँदा जुन उसले चार्ज लिन्छ इस्युइङ कम्पनीसँग, त्यो चार्ज इस्युइङ कम्पनीले डाइरेक्टली सेल गर्ने भन्दा कम हुन्छ। इन्भेस्टरले इस्युइङ कम्पनीले डाइरेक्टली पब्लिकलाई जुन सेल गर्छ, सेल गर्दा लाग्ने कस्ट भन्दा इन्भेस्टमेन्ट ब्याङ्कर थ्रु अथवा फाइनान्शियल इन्टरमिडिएरिज थ्रु गयो भने त्यसको कस्ट कम लाग्छ। कारण मैले बताएँ के कस्ट कम आउँछ भन्ने कुरामा हो। फाइनान्शियल इन्टरमिडिएरिजको काम भनेको फन्ड रेजिङ गर्नको लागि जुन मार्केटमा फन्ड रेज गरिदिन्छ कम्पनीको लागि, त्यो फन्ड रेज गर्दा त्यो फन्डको लाग्ने एडिसनल कस्टलाई मिनिमाइज गर्ने काम पनि कसको? फाइनान्शियल इन्टरमिडिएरिजको। त्यसको लागि उसले एक्सपर्ट स्टाफहरू हायर गरेको हुन्छ, प्रोफेसनल स्टाफहरू हायर गरेको हुन्छ। त्यो प्रोफेसनल स्टाफहरूले मार्केटको इन्फर्मेसनहरू कलेक्सन गरेको हुन्छ। जस्तै एक्जाम्पलको केसमा भन्न सकिन्छ, एउटा इन्भेस्टरले सेकेन्डरी मार्केटमा लगानी गर्नुभन्दा पहिला दुईवटा चिजको इभ्यालुएसन गर्नुपर्छ। दुईवटा चिजको इभ्यालुएसन भनेको अब एउटा त गर्न सकिन्छ भने इन्भेस्टर कहिले पनि लसमा जाँदैन, त्यो हो टेक्निकल एनालाइसिस। अब टेक्निकल एनालाइसिस थाहा छ होला नि? दुईटा एनालाइसिस हुन्छ, एउटा फन्डामेन्टल एनालाइसिस र अर्को टेक्निकल एनालाइसिस। सुनिएछ कि छैन? सुन्नेछु सर, थाहा छ सर। थाहा छ? टेक्निकल एनालाइसिस गर्न आउँछ? त्यस्तै गर्न त त्यति तगडा त आउनु, तर अलिअलि आउँछ। त्यो मुभिङ एभरेजहरू हेर्ने, कुन गर्न सकिन्छ? मुभिङ एभरेज भयो, क्यान्डलस्टिक, त्यो स्टोक्यास्टिक एनालाइसिस थुप्रै हुन्छ। हो सुरज सर गर्न आउन्न भने सुरजले। यो भनेको के हो भने यसका धेरै मेथड छन् है टेक्निकल एनालाइसिसमा। यसमा हेर्ने खास के हो भन्दा मुभमेन्ट हेर्ने हो हामीले। एउटा टाइमको डेटा लिएर त्यो डाटाको मुभमेन्ट हेर्ने हो। जस्तै हामीलाई दिनदिनै हामीले आजभोलि त एप्लिकेसनमा जस्तै कुनै तपाईँले जुन एप्लिकेसन हेर्नुहुन्छ लाइभ नेप्से इन्डेक्सको जुन लाइभ एप्लिकेसन हेर्नुहुन्छ त्यसमा पनि दिन्छ नि, प्रत्येक दिनको दिन्छ नि, सर्टेन डेटको दिँदैन, दिनदिनैको दिन्छ। जस्तै 11 बजे मार्केट ओपन भइसकेपछि 3 बजेसम्म क्लोज हुँदा प्राइस के भयो भनेर एउटा टाइम सिरिज जस्तो देखाउँछ नि एउटा लाइन। त्यो मेरो लगानीमा पुरै देखाउँछ, सेकेन्डको पनि देखाउँछ, मिनेटको। त्यही त त्यो भन्न खोजेको 11 बजेदेखि 3 बजेसम्म के भयो, प्राइस कुन प्याटर्नमा गयो, अप एन्ड डाउन कसरी भयो भनेर देखाउँछ कि देखाउँदैन? हो। अब दिनको देखाउँछ भने हामीले नर्मल्ली इभ्यालुएसन गर्ने मान्छेले नर्मल्ली 180 दिनको एउटा ब्याङ्कले लोन दिँदा 180 दिनलाई एभरेज मान्छ भने हामीले पनि 180 दिनलाई गर्न सक्छौँ, अथवा बढीमा 1 वर्षको डेटालाई हेरेर। जस्तै नर्मल्ली अहिलेको कन्डिसनमा के छ भन्दा प्री ओपन टाइम हुन्छ नि एउटा, थाहा छ होला?
11:45 देखि सुरु हुन्छ हैन 15 मिनेटको प्री ओपनिङ सेसन 10:45 देखि 10:45 देखि 15 मिनेटको लागि प्री ओपन टाइम हुन्छ। प्री ओपन टाइममा नर्मल्ली सेक्युरिटीको प्राइस के हुन्छ हेरौँ त, के भइरहेछ प्याटर्न हेरौँ त। नर्मली बढेकै छ हो बढेकै छ, तर त्यहाँ एउटा ख्याल गर्नुपर्ने, कतिको ख्याल गरिएको छ, प्राइस बढेको हुन्छ तर त्यहाँ भोल्युम अब क्वान्टिटी हेरौँ, क्वान्टिटी हुँदैन। 10वटा कहिले 2-3 15वटा क्वान्टिटी यस्तो भोल्युमले सेक्युरिटीको प्राइस इनिसियल स्टेजमा के गराइदिन्छ, बढाइदिन्छ। त्यो इन्फर्मेसन जनरल पब्लिकलाई हुँदैन। अब हामीले त्यो कसैले मार्केट 11 बजे अब लाइभ आउँछ, 11 बजे आउँदा मार्केट बढेको देख्छ, एउटा सामान्य लगानीकर्ताले के भन्छ, हिजोको भन्दा मार्केट बढेछ, अझै बढ्दै जान्छ भनेर त्यही फस्न थाल्छ। हो त्यो हामीले अब मैले त अहिले 180 दिनको भने 180 दिनको पनि लिनु पर्दैन कि, हामीले टाइम मात्र हेरे पनि हुन्छ। 11 देखि 10:45 देखि 11 बजे भित्रको एउटा टाइम, 11 बजेदेखि अर्को एउटा सर्टेन टाइम हो, त्यो कुन टाइममा, त्यो एक दिनभित्र पनि कुन समयमा बेच्दा सेक्युरिटीको प्राइस कति बेला घट्छ कति बेला बढ्छ भनेर टेक्निकल एनालाइसिसले पत्ता लगाइदिन्छ। त्यो भनेको हामीले धेरै दिनको डेटा 180 दिनको डेटा लिएर हेर्यौँ भने 180 दिनको डेटा लिएर हेर्यौँ भने त्यो एक्ज्याक्टली त्यो छर्लङ्गै आउँछ, कुन समयमा बढ्दो रहेछ भन्ने कुरा ठ्याक्कै थाहा पाइहाल्छ। त्यो त एउटा मात्रै मेथड हो, यस्ता टेक्निकल एनालाइसिसका धेरै मेथडहरू छन्। हो अब एउटा इन्भेस्टरले, एउटा इन्डिभिजुअल इन्भेस्टरले त्यो गर्न त एउटा त नलेज हुँदैन है। अर्को कुरो के हुँदैन भन्दा उसँग सफिसियन्ट इन्फर्मेसन हुँदैन। हो त्यस्तै एउटा इन्भेस्टरसँग नभए जस्तै एउटा कम्पनी जसले अरू काम गर्छ उसले फाइनेन्सियल सेक्युरिटीहरू मार्केटमा सेल गरेर फन्ड रेज गर्ने हो, त्यो फन्ड रेज गर्दा उसलाई चाहिने इन्फर्मेसन पनि सफिसियन्ट हुन्छ भन्ने त छैन नि त। उसले पनि इन्फर्मेसन नपाउन सक्छ, उसले पनि मार्केट एनालाइसिस नगर्न सक्छ, गर्न त खोज्छ तर त्यसको लागि उसँग नलेज हुँदैन। यदि उसँग नलेज भए पनि नभए पनि बाहिरबाट एक्सपर्ट ल्याउन त सक्छ, तर एक्सपर्ट ल्याउँदा कस्ट के हुन्छ, बढ्छ। उसले के एक्सपर्टहरू ल्याओस्, लयर ल्याओस् कि अथवा इन्फर्मेसन कलेक्सन गर्ने एक्सपर्ट ल्याओस् कि एनालाइसिस गर्ने एक्सपर्ट ल्याओस् कि के एक्सपर्ट खोज्ने हो त। जसले गर्दा त्यो इन्डिभिजुअल कम्पनीले डाइरेक्टली मार्केटमा सेक्युरिटी इस्यु गर्दा कस्ट बढ्छ, तर उसले आफूले इस्यु गर्नुको सट्टा त्यो जिम्मा फाइनेन्सियल इन्टरमिडिएट्सलाई दियो भने त्यो सबै कस्ट घट्छ। किन भन्दा त्यो इन्फर्मेसन कलेक्सन गर्नु परेन, एक्सपर्टहरू केही राख्नु परेन, त्यसको रेकर्ड मेन्टेन गर्नु परेन हैन, जसले गर्दा अर्गनाइजेसनले आफ्नो रेगुलर एक्टिभिटी कन्डक्ट गर्न पाउँछ। उसको रेगुलर एक्टिभिटीमा कुनै पनि डिस्टर्बेन्स क्रिएट हुँदैन। फाइनेन्सियल इन्टरमिडिएट्सको एउटा काम के हो भन्दा जसले सेक्युरिटी इस्यु गर्छ त्यो सेक्युरिटी इस्यु गर्ने फर्मको इस्युइङ कस्टलाई कम गर्ने त्यसको के अरे अब्जेक्टिभ हो। फाइनेन्सियल इन्टरमिडिएट छैन भने इस्युइङ कस्ट बढ्छ। एउटा स्लाइड आउन ल, अर्को छ रिस्क सेयरिङ। अब यसलाई रिस्क सेयरिङ भने पनि हुन्छ, रिड्युसिङ रिस्क भने पनि हुन्छ, एउटै हो। अब यो रिड्युसिङ रिस्क अथवा रिस्क सेयरिङ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा डाइभर्सिफिकेसन अफ टोटल क्यापिटल। जसरी एउटा इन्डिभिजुअल इन्भेस्टरले आफ्नो डाइभर्सिफिकेसन गर्न सक्दैन, किन सक्दैन भन्दा एउटा इन्डिभिजुअल इन्भेस्टरसँग थोरै पैसा हुन्छ, थोरै उसले लगानी गर्ने रकम धेरै हुँदैन। जब एमाउन्ट धेरै हुँदैन उसले धेरै ठाउँमा लगानी त गर्ला तर क्वान्टिटीमा गर्न सक्दैन। सपोज उसले 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ लगानी गर्ला। अब 10 लाख रुपियाँ कतिवटा सेक्टरमा इन्भेस्टमेन्ट गर्ने हो, सेक्टर अलग अलग हुन्छ। जस्तै हाइड्रो सेक्टर, इन्सुरेन्स सेक्टर, माइक्रो फाइनान्स सेक्टर हैन, म्यानुफ्याक्चरिङ सेक्टर, त्यसपछि ब्याङ्किङ सेक्टर। ब्याङ्किङ सेक्टरभित्र पनि एउटा सेन्सिटिभ छ, एउटा डेभलपमेन्ट सेक्टर छ, अर्को फाइनान्स सेक्टर छ।
उसले त्यो 10 लाख रुपियाँ उसले त्यो 5 लाख रुपियाँले त्यो सबै ठाउँमा टोटल्ली इन्भेस्टमेन्ट गर्न त सक्दैन एउटा इन्डिभिजुअल इन्भेस्टरले। किन भन्दा रिस्क सेयरिङ गर्ने एउटा उपयुक्त विधि भनेको के हो त भन्दा डाइभर्सिफिकेसन, जसलाई हामीले पोर्टफोलियो भन्छौँ। अब यो एक्ज्याक्टली पोर्टफोलियो क्रिएट गर्नको लागि अब एउटा इन्डिभिजुअल इन्भेस्टरसँग सफिसियन्ट नलेज नभएको कारणले गर्दा, अथवा नलेज छ तर क्यापिटल छैन, एउटा उसले डाइभर्सिफिकेसन कसरी गर्ने उसले सबै गर्न सक्छ तर उसँग सफिसियन्ट क्यापिटल छैन, अथवा क्यापिटल छ नलेज छैन, जुन पनि हुन सक्छ। त्यो कन्डिसनमा अब हामीले के गरिन्छ त भन्दा फाइनान्सियल इन्टरमिडिएट्स थ्रु, यसमा म्युचुअल फन्डको केस पनि आउन सक्छ, इन्भेस्टमेन्ट ब्याङ्कको केस पनि आउन सक्छ, अथवा इन्भेस्टमेन्ट कम्पनीको केस पनि आउन सक्छ। यदि हामीले त्यो कम्पनीको सेयरमा इन्भेस्टमेन्ट गरौँ, त्यस्तो खालको कम्पनीमा इन्भेस्टमेन्ट गऱ्यौँ भने हामीले त लगानी गरेको त एक ठाउँ हुन जान्छ नि त। अब सपोज म्युचुअल फन्ड भनेर कुनै एउटा कम्पनीको किन्यौँ भने त्यो हामीले लगानी गरेको त्यही म्युचुअल फन्ड एउटा कम्पनीको हो, तर हामीबाट लिएर गएको पैसालाई म्युचुअल फन्डले के गर्छ त भन्दा अघि मैले भनेको चिज पोर्टफोलियोको प्रिन्सिपल एप्लाई गरेर उसले डिफ्रेन्ट सेक्टरमा इन्भेस्टमेन्ट गर्छ, जसले गर्दा एउटा इन्डिभिजुअल इन्भेस्टरले डाइभर्सिफिकेसन गर्न नसकेको कुरालाई यही चिज कसले फुलफिल गरिदिन्छ त भन्दा फाइनान्सियल इन्टरमिडिएट्सले फुलफिल गरिदिन्छ, जसले गर्दा इन्भेस्टरले इन्भेस्ट गरेको एमाउन्ट सिक्योर्ड हुन जान्छ। अब हामीले एउटा सामान्य इक्जाम्पल लिन सक्छौँ। कुनै एउटा इन्भेस्टरले इन्भेस्टमेन्ट कम्पनीमा लगानी गर्यो है। अब त्यो इन्भेस्टमेन्ट कम्पनीमा लगानी गरिसकेपछि त्यस्ता हामी जस्ता इन्भेस्टर त धेरै हुन्छन्। यसरी त्यहाँ कलेक्सन भएको जुन एकुमुलेटेड फन्ड छ, त्यो एकुमुलेटेड फन्डलाई उसले के गर्छ भन्दा त्यहाँ बसेका एक्सपर्टहरूको सल्लाहमा, त्यहाँ उनीहरूले टेक्निकल एनालाइसिस गरेका हुन्छन्, कहिले लगानी गर्दा ठिक हुन्छ, कुन समयमा लगानी गर्दा ठिक हुन्छ, भनेको अब अहिले बेच्दा ठिक हुन्छ कि अहिले किन्दा ठिक हुन्छ, अथवा कुन कम्पनीको किन्दा ठिक हुन्छ, कुन सेक्टरको किन्दा ठिक हुन्छ भनेर त्यहाँ एनालाइसिस, फन्डामेन्टल एनालाइसिस पनि टेक्निकल एनालाइसिस पनि, कम्पनीको इभ्यालुएसन गर्ने एक्सपर्टहरू हुन्छन् त्यहाँ। हो ती एक्सपर्ट थ्रु हामीले दिएको पैसा भनेको हाम्रो लागि त लगानी नै हो, हामीबाट लिएर गएको पैसालाई उसले त्यो सेक्टरमा इन्भेस्टमेन्ट गर्छ, जसले गर्दा कुनै एउटा सेक्टरबाट लस भयो भने पनि त्यो लसलाई अर्को सेक्टरबाट कम्पन्सेट हुन्छ, जसले गर्दा ओभरअल प्रफिट हुन जान्छ। फाइनान्सियल इन्टरमिडिएट्सको काम के हो त भन्दा यदि नलेज नभएको इन्भेस्टर अथवा क्यापिटल सफिसियन्ट नभएको इन्भेस्टरहरूको जति रिस्क छ, उनीहरूले इन्भेस्टमेन्ट गर्दा जति रिस्क बियर गर्छन्, त्यो रिस्कलाई के गर्ने, मिनिमाइज गर्ने, त्यो रिस्कलाई कम गर्ने काम कसको त भन्दा फाइनान्सियल इन्टरमिडिएट्सको। अर्को छ ट्रान्सफर्मिङ द फाइनान्सियल एसेट्स। अब फाइनान्सियल एसेट्स ट्रान्सफर्मिङ भनेको छ यो केसमा फाइनान्सियल इन्स्टिट्युसनहरूले कस्टमरबाट फन्ड रिसिभ गर्छन् है। फाइनान्सियल इन्स्टिट्युसनले कस्टमरबाट, जस्तै ब्याङ्क हो भने ब्याङ्कले कस्टमरबाट डिपोजिट एक्सेप्ट गराउँछ, चाहे त्यो करेन्ट सेभिङ फिक्स जे भनौँ एक्सेप्ट गर्छ। यसरी एसेट भएको फन्ड अब उसले कहाँ ट्रान्सफर गर्छ भन्दा विभिन्न एसेट्सहरूमा ट्रान्सफर गर्छ। अब त्यो एसेट्सहरूमा ट्रान्सफर गर्छ भन्नुको अर्थ के भन्दा कुनै व्यक्तिलाई लोन दिन्छ, त्यो लोन पनि विभिन्न सेक्टरमा दिन्छ। त्यो लोन दिएर उसले के किन्ने हो त, त्यहाँबाट कुनै प्रोडक्ट नै किन्ने हो, कुनै एसेट्स नै किन्ने हो है। अब त्यही चिज इन्सुरेन्स कम्पनीको केसमा गयौँ भने मैले एउटा इन्सुरेन्स गरेँ, मैले इन्सुरेन्स प्रिमियम पे गर्छु, म पोलिसी होल्डर हो भने मबाट लिएर गएको पैसा इन्सुरेन्स कम्पनीले पनि फेरि के गर्छ त भन्दा कुनै अर्को सेक्टरमा उसले पनि एसेट्सहरूमा इन्भेस्टमेन्ट गरे हुन्छ, चाहे त्यो टेन्जिबल एसेट्स हो चाहे त्यो नन टेन्जिबल एसेट्स होस्। उसले त्यो फन्डलाई आइडल राख्ने काम त गर्दैन, भनेको एउटा इकोनोमिक युनिटबाट रिसिभ गरेको फन्डलाई अर्को इकोनोमिक युनिटमा ट्रान्सफर गर्ने,
अर्को इकोनोमिक युनिट भनेको डेफिसिट युनिट हो। त्यो डेफिसिट युनिटले लिएर केमा इन्भेस्टमेन्ट गर्छ त भन्दा कुनै फाइनान्सियल एसेट्सहरुमा लगानी गर्छ। हामीले अर्को रियल एसेट्सको कुरा गरेका छैनौँ, फाइनान्सियल एसेट्सको मात्रै। गर्न त रियल एसेट्समा पनि इन्भेस्टमेन्ट गर्छ, तर रियल एसेट्समा इन्भेस्टमेन्ट इनिशियल स्टेजमा गर्छ, तर इस्टाब्लिस्ड भइसकेपछि रियल एसेट्समा इन्भेस्टमेन्ट भन्दा पनि बढी फाइनान्सियल एसेट्समा इन्भेस्टमेन्ट गर्छ। यो सिम्पल यसरी बुझौँ, ट्रान्सफर्मिङ द फाइनान्सियल एसेट्स भनेको के हो भन्दा डिपोजिटरसँग फन्ड कलेक्सन गर्ने, हेरौँ है, अथवा सेभरबाट फन्ड कलेक्सन गर्ने, यसरी कलेक्सन भएको फन्डलाई अर्को सेक्टरमा भनेको फाइनान्सियल एसेट्समा डाइभर्ट गर्ने। सपोज कुनै फाइनान्सियल इन्स्टिट्युसनले, चाहे त्यो बैंक भनौँ चाहे इन्सुरेन्स कम्पनी जेसुकै भनौँ, इन्सुरेन्स कम्पनी अथवा फाइनान्स कम्पनीले अथवा बैंकले पब्लिकबाट फन्ड एक्सेप्ट गर्यो, डिपोजिट एक्सेप्ट गर्यो। हामी इन्भेस्टर होइन, हामी डिपोजिटर हो। अब हामीबाट लिएर गएको पैसालाई त्यो इन्स्टिट्युसनले जसले लिएर गयो उसले लिएर गएको पैसा त्यो कहाँ इन्भेस्टमेन्ट गर्छ त भन्दा अल्टिमेटली फाइनान्सियल एसेट्समा इन्भेस्ट गर्छ। भनेको इन्डिभिजुअल इन्भेस्टरसँग भएको क्यापिटल केमा ट्रान्सफर्म भयो भन्दा फाइनान्सियल एसेट्समा ट्रान्सफर्म भयो। हुनसक्छ यो कुनै केसमा प्रोडक्ट्समा पनि ट्रान्सफर्म हुनसक्छ। कुनै त्यही चिज म्यानुफ्याक्चरिङ हाउसले लिएर गयो भने त्यो क्यापिटल प्रोडक्टमा ट्रान्सफर भयो। अल्टिमेटली त्यो प्रोडक्ट जसलाई सेल गर्छ, अल्टिमेटली सेल गर्ने भनेको त कस्टमरलाई हो भने त्यो म्यानुफ्याक्चरिङ हाउस जुन छ त्यसले पनि आफ्ना सेयर होल्डरलाई त बेनिफिट दिनु पर्यो, अनि उसले पनि फाइनान्सियल एसेट्सहरू त सेल गरेको हुन्छ। हो, यो भनेको के हो त भन्दा एउटा च्यानलाइज प्रोसेस हो। एउटाले फन्ड दिन्छ, अर्काले फाइनान्सियल एसेट्स दिन्छ। त्यो फाइनान्सियल एसेट्स फेरि ट्रान्ज्याक्सन हुन्छ आफ्नो रिक्वायरमेन्ट फुलफिल गर्नको लागि। भनेको क्यापिटललाई फाइनान्सियल एसेट्समा ट्रान्सफर गर्ने काम पनि कसको हो त भन्दा फाइनान्सियल इन्टरमिडिएरिजको काम हो। अर्को छ एसिमेट्रिक इन्फर्मेसन। अब यो एउटा स्ट्याटिस्टिकल टुल्स हो। एसिमेट्रिक इन्फर्मेसन भनेको कस्तो खालको भन्दा यसलाई एक अर्को ल्याङ्ग्वेजमा भन्दा इनइक्वालिटी इन इन्फर्मेसन, त्यो ल्याङ्ग्वेजबाट पनि भन्न सकिन्छ। Different people have different information. Some people have more information and some people have lack of information. त्यो भनेको एसिमेट्रिक इन्फर्मेसन। अब यहाँ मैले बुझाउँछु, फाइनान्सियल मार्केटमा दुईटा पार्टी हुन्छन् नर्मल्ली, एउटा लेन्डर र एउटा बरोवर। दुईटा पार्टी, त्यो दुईटा पार्टी मध्ये बरोवरसँग सफिसिएन्ट इन्फर्मेसन हुन्छ। जसलाई पैसा चाहिएको छ उसँग सफिसिएन्ट इन्फर्मेसन हुन्छ, तर जसले पैसा दिँदैछ उसँग इन्फर्मेसन सफिसिएन्ट हुँदैन। त्यो भनेको के, जस्तो सपोज मलाई पैसा चाहिएको छ, म बरोवर हो भने मलाई पैसा चाहिएपछि मलाई पैसा अथवा पैसा कहाँ कहाँ कुन कुन सेक्टरबाट पाइन्छ, त्यो पैसालाई कहाँ लगानी गर्दा ठिक हुन्छ भनेर मैले कहाँ सस्तो कसले दिन्छ होइन, मेरो टाइममा कसले मेरो रिक्वायरमेन्ट फुलफिल गर्छ भनेर मैले मलाई चाहिने इन्फर्मेसनहरू सम्पूर्ण रूपमा कलेक्सन गर्छु। अब म कुनै एउटा इन्स्टिट्युसनमा गएँ, लिनको लागि मैले इन्फर्मेसन कलेक्सन गरेँ, मेरो चोइसमा कुनै एउटा इन्स्टिट्युसन पर्यो र म त्यहाँ गएँ। यसको अर्थ त्यो लेन्डर हुँदैछ, तर त्यो लेन्डरले मेरो बारेमा सफिसिएन्ट इन्फर्मेसन पाउँदैन। किन भन्दा उसले मलाई जुन पैसा दियो भने त्यो दिएको पैसा मैले कहाँ लगानी गर्छु भन्ने कुरा उसलाई थाहा हुँदैन। तर यदि हामी फाइनान्सियल इन्टरमिडिएरिज अथवा फाइनान्सियल इन्स्टिट्युसन थ्रु गयो भने त्यो इन्फर्मेसन के हुन्छ, इक्वल हुन्छ। अब यो भनेको के हो भन्ने होला, जस्तै कुनै एउटा व्यक्तिकोमा म लोन लिन गएँ, एउटा व्यक्तिकोमा लोन लिन गएँ भने मैले त्यो व्यक्तिबाट पैसा लिएर आउँछु, तर त्यो ल्याएको पैसाले मैले के गर्छु भन्ने कुरा उसलाई थाहा हुँदैन कि दिने मान्छेलाई थाहा हुँदैन। मैले त्यो पैसा जुवा खेल्न पनि सक्छु, त्यो पैसालाई कुनै प्रोडक्टिभ सेक्टरमा लगानी गर्न पनि सक्छु, अथवा मोज मस्तीमा रमाइलो गर्न पनि सक्छु। त्यो इन्फर्मेसन उसलाई हुँदैन। तर फाइनान्सियल इन्टरमिडिएरिजबाट यदि मैले फन्ड रिसिभ गरेँ भने
त्यो इन्फर्मेसन चाहिँ उसलाई हुन्छ। किन भन्दा मैले लोन लिनुको पर्पोज के हो, मलाई पैसा चाहिएको के कारणले हो, त्यो इन्फर्मेसन उसले पाउँछ, त्यो इन्फर्मेसन उसले राख्छ। किन भन्दा उसले जुन सेक्टरमा लोन दिन खोजेको छ, जुन ठाउँमा लोन दिन खोजेको छ, यदि उसले त्यो क्राइटेरिया मेन्टेन गरेन भने उसले लोन पाउँदैन। हो एस्मेट्रिक इन्फर्मेसन भनेको के हो त भन्ने केसमा इनइक्वालिटी इन इन्फर्मेसन। तर फाइनान्सियल इन्टरमिडिएरिजबाट गयो भने के हुन्छ, इनइक्वालिटीलाई केमा कन्भर्ट गर्छ, इक्वालिटीमा कन्भर्ट गर्छ। जस्तै सपोज तपाईले कुनै हायर पर्चेज अथवा अटो लोन लिनुभयो कुनै ब्याङ्कबाट भने हेडिङ नै क्लियर गर्यो नि अटो लोन, त्यहाँबाट लिएको लोनले के गर्न पाइँदैन, अरु गर्न पाइँदैन, के गर्नु पर्यो, गाडी घोडा नै किन्नु पर्यो, क्लियर नै गरिदियो। अरु बिजनेस लोन होला, त्यसले बिजनेस नै गर्नु पर्यो, त्यो बिजनेसमा रिस्क कति छ, त्यो बिजनेसको नेचर कस्तो छ, मार्केटमा सर्भाइभ हुन्छ कि हुँदैन, अब उसले इन्फर्मेसन कलेक्सन गर्छ नि। तर एउटा इन्डिभिजुअलबाट हामीले लोन अब्टेन गर्दाको कन्डिसनमा लेन्डरलाई सफिसिएन्ट इन्फर्मेसन हुँदैन, तर बरोवरलाई चाहिँ सफिसिएन्ट इन्फर्मेसन हुन्छ। र फाइनान्सियल इन्टरमिडिएरिजबाट गयौँ भने त्यो एस्मेट्रिक इन्फर्मेसनको प्रब्लम क्रिएट हुँदैन। हो यो एस्मेट्रिक इन्फर्मेसनको कारणले गर्दा के क्रिएट हुन्छ भन्दा मोरल हेजार्ड। अघि मैले भने नि कुनै एउटा व्यक्तिबाट लोन लिए भने त्यो लोन लिएर आएको पैसा मैले मोज मस्ती गर्न पनि सके, अथवा जुवा खेल्न पनि सके, अथवा अरु कुनै काम गर्न पनि सके। त्यो इन्फर्मेसन त इन्डिभिजुअललाई त हुँदैन। तर फाइनान्सियल इन्टरमिडिएरिजले मैले लिएर गएको मैले पैसा जुन लिएर आउँदैछु, लोन लिँदैछु, त्यो के पर्पोजको लागि लिँदैछु भन्ने कुरा उसलाई क्लियरली हुन्छ। त्यो पैसालाई उसले कहाँ इन्भेस्टमेन्ट गर्छ त, यदि उसले इन्भेस्टमेन्ट गर्ने सेक्टर रिस्की छ भने त उसले लोन रिजेक्ट गरिदिन्छ। त्यसकारण इन्डिभिजुअलबाट इन्भेस्टमेन्ट गर्दा रिस्क बढी हुने कारण त्यो हो कि उसले इन्फर्मेसन कलेक्सन गर्दैन। दिएको पैसा उसले कहाँ लगानी गर्दैछ त, सपोज दिएको पैसा उसले बेटिङमा लगाउँदैछ भने त्यो त हाइली रिस्की हो। तर फाइनान्सियल इन्टरमिडिएटले त्यो लगानी गर्ने सेक्टर के हो, त्यो सेक्टरको प्रोबेबल रिटर्न कति छ, रिस्क कति छ, त्यो इभ्यालुएसन गर्छ। त्यो इभ्यालुएसन गरिसकेपछि सफिसिएन्ट इन्फर्मेसन उसलाई आउँछ, जसले गर्दा दुईटै पार्टीलाई इक्वल इन्फर्मेसन हुने कारणले गर्दा फाइनान्सियल इन्टरमिडिएट थ्रु यदि हामीले फन्ड प्रोभाइड गर्यौँ अथवा फन्ड लियौँ भने यो प्रब्लम क्रिएट हुँदैन। फाइनान्सियल इन्टरमिडिएटको काम के, एस्मेट्रिक इन्फर्मेसन नगराउने, जुन इन्फर्मेसनको इनइक्वालिटी थियो त्यसलाई हटाउने काम पनि, एलिभेसन गर्ने काम कसको, फाइनान्सियल इन्टरमिडिएटको। अर्को छ म्याच्युरिटी इन्टरमिडिएसन। अब यो भनेको के हो भन्दा यहाँ दुईटा पार्टी हुन्छ, एउटा फन्ड डिमान्डेड पार्टी, one party is the fund demanded and another party is the fund supply। भनेको सेभर र बरोवर अथवा लेन्डर र बरोवर। लेन्डर र बरोवरको टाइमिङ इक्वल हुँदैन। गरौँ अब सरी, लेन्डर र बरोवरको टाइमिङ इक्वल हुँदैन। सपोज मलाई पैसा 5 महिनाको लागि चाहिएको छ, एक्ज्याक्टली 5 महिनाको लागि पैसा दिने कुनै व्यक्ति मैले नभेट्न सक्छु। अर्को व्यक्तिलाई 10 वर्षको लागि चाहिएको छ, उसले 10 वर्षको पार्टी नभेट्न सक्छ। भनेको डिमान्ड गर्ने फन्ड डिमान्ड गर्ने पार्टीको म्याच्युरिटी पिरियड र फन्ड सप्लाई गर्ने पार्टीको म्याच्युरिटी पिरियडमा डिफरेन्ट हुन्छ, फरक हुन्छ। त्यो फरकलाई मिनिमाइज गर्नको लागि, त्यो फरकलाई हटाउनको लागि कसले रोल मोडलको प्ले काम गर्छ भन्दा फाइनान्सियल इन्टरमिडिएटले। जस्तै हामी ब्याङ्कमा गयौँ भने, जस्तै कोही 1 वर्षको लागि लोन दिने चाहिने मान्छे पनि गएको छ, 5 वर्षको लागि चाहिने मान्छे पनि गएको छ, 2 वर्षको लागि चाहिने मान्छे पनि गएको छ। जसलाई जति समयको लागि चाहियो त्यही समयको लोन उसले उपलब्ध गराइदिन्छ। त्यस्तै पैसा डिपोजिट गर्न जाने मान्छे पनि कोही 1 वर्षको लागि जान्छ, कोही 3 महिनाको लागि जान्छ, कोही 5 वर्षको लागि जान्छ। भने फन्ड प्रोभाइड गर्ने मान्छे पनि डिफ्रेन्ट टाइमको हुन्छ। भने त्यो डिफ्रेन्ट डिपोजिट टाइम र डिफ्रेन्ट प्रोभाइड टाइमको जुन ग्याप छ, त्यो ग्यापलाई मिनिमाइज गर्ने, त्यो टाइमलाई हटाउने काम कसको हो त भन्दा फाइनान्सियल इन्टरमिडिएटको। जस्तै मानौ कुनै एउटा बिजनेसलाई
50 लाख रुपियाँ पैसा चाहियो 3 वर्षको लागि। फाइनान्शियल मार्केट छैन, फाइनान्शियल मार्केट नै छैन अथवा फाइनान्शियल इन्स्टिट्युसनै छैनन् भने ऊ कहाँ जानु पर्यो? कुनै एउटा व्यक्तिकोमा जानु पर्यो, कुनै रिलेटिभकोमा जानु पर्यो भने त्यो रिलेटिभ अथवा त्यो इन्डिभिजुअल पार्टीले ठ्याक्कै 3 वर्षलाई दिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। जसले गर्दा 3 वर्ष कसले दिन्छ भनेर उसले त्यो पार्टी सर्च गर्ने टाइम कन्ज्युम हुन्छ, जसले गर्दा उसको मार्केटबाट अपर्च्युनिटी गुम्छ, उसले जुन काम गर्न खोजेको छ त्यो काम गर्न पाउँदैन। यदि फाइनान्शियल इन्स्टिट्युसन अथवा फाइनान्शियल इन्टरमिडिएट हुन्थ्यो भने उसले के गर्थ्यो त भन्दा डिपोजिटरबाट डिपोजिट एक्सेप्ट गर्थ्यो, उसलाई चाहिएको 3 वर्षको लागि भने 3 वर्षलाई दिन्थ्यो भने यो ग्यापलाई फुलफिल गर्ने काम पनि कसले गरिदिन्छ? फाइनान्शियल इन्टरमिडिएट्सले। र लास्टमा छ प्रोभाइडिङ पेमेन्ट मेकानिजम। र अहिले बढी यो एप्लाई कहाँ कति बेलाबाट नेपालमा अलि बढी यो आयो भने अलि बढी एग्रेसिभली त नभनौँ, अब बढी युज गर्न थालेको मान्छेले कहिलेबाट भन्दा योभन्दा पहिलाको लकडाउनबाट। यो भनेको के हो भन्दा क्यासलेस ट्रान्ज्याक्सन। यदि फाइनान्शियल इन्टरमिडिएट्स फाइनान्शियल इन्स्टिट्युसन हुँदैनन् भने, थिएनन् भने, त्यो नहुँदाको कन्डिसनमा सबै ट्रान्ज्याक्सन केमा हुन्थ्यो? क्यासमा हुन्थ्यो। भनेको फेरि क्रेडिटमा पनि हुन्थ्यो त्यो भन्न खोजेको होइन। पैसै मान्छेले केही काम गर्नु पर्यो भने, खरिद गर्नु पर्यो भने पैसै बोकेर हिँड्नु पर्थ्यो, तर अहिले पैसा बोकेर हिँड्नु पर्दैन, जसले गर्दा सेफ्टीको कुरा पनि आउँछ, सेक्युरिटीको कुरा पनि आउँछ। जति फाइनान्शियल मार्केट डेभलप हुँदै गयो, फाइनान्शियल मार्केट अथवा फाइनान्शियल इन्स्टिट्युसन जति डेभलप हुँदै गयो, फाइनान्शियल इन्टरमिडिएटहरू, त्यो कन्डिसनमा पेमेन्ट मेकानिजम पनि के हुँदै गएको छ? डेभलप हुँदै गएको छ। अहिले मान्छेले के गर्छ? कुनै ठाउँमा जाँदा पैसा बोकेर जाँदैन, उसले कुनै ग्याजेट थ्रु, मोबाइल एप्लिकेसन थ्रु अथवा क्रेडिट कार्ड, डेबिट कार्ड भनौँ, बारकोड भनौँ, होइन, क्युआर कोड भन्छ, त्यो थ्रु उसले पेमेन्ट गर्न सक्छ। केही समय अगाडि पहिला मान्छेले कुनै ठाउँमा पैसा भएन ल चेक दिन्छु भन्दा विश्वास नगर्ने समय थियो, र अहिले पैसा न चेक दिनुहोस् न भन्छ पहिले क्यास भन्दा, किन भन्दा उसले सेफ्टीको कुरालाई बढी ख्याल गरेको हुन्छ। पहिला के हुन्थ्यो? चेक दिएर मान्छे भेटिँदैन, साटिएन भने फेरि पैसा कहाँ लिन जाने भन्ने मान्छेलाई पहिला त्यो कन्फ्युजन हुन्थ्यो, तर अहिले त्यो सिस्टम छैन। सकभर चेक खोज्छ, अथवा चेक पनि अब कम हुँदैछ, त्यसको लागि अहिले इलेक्ट्रोनिक ट्रान्सफर टुल्सहरू आइसके। कनेक्ट आइपिएस भन्छ, होइन, मोबाइल ट्रान्सफर भन्छ, ब्याङ्किङ ट्रान्सफर, त्यसबाट उसले चाहेको समयमा, होइन, सजिलो तरिकाले छिटो फाइनान्शियल ट्रान्ज्याक्सन गर्न सक्छ। यो पोसिबल कहाँबाट भयो त भन्दा फाइनान्शियल इन्टरमिडिएटबाट मात्रै पोसिबल भयो। यदि फाइनान्शियल इन्स्टिट्युसन थिएनन् भने डेबिट कार्ड, क्रेडिट कार्ड, क्युआर कोड भन्ने थिए त? यिनीहरू जति डेभलप हुँदै गए त्यस्ता टुल्सहरू आए। जस्तो हामीले डेभलप कन्ट्रीहरूमा भन्छौँ त्यहाँ त क्यासै चाहिँदैन अरे, पैसै बोकेर हिँड्नु पर्दैन, जहाँ पनि कार्ड चल्छ अरे भन्छौँ। आजभोलि हाम्रो ठाउँमा पनि धेरै जसो ठाउँहरूमा स्वाइप मेसिनहरू राख्न थालिसके, होइन, बारकोड, क्युआर कोडहरू राख्न थालिसके। हो, यो काम भनेको कसको त भन्दा फाइनान्शियल इन्टरमिडिएट्सको। फङ्सन यो हो। अब एक्जामले गरिसकेका छौँ। अब रेगुलेसन अफ फाइनान्शियल सिस्टम। अब फाइनान्शियल सिस्टमको रेगुलेसन दुईटा रिजनको लागि गरिन्छ। जस्तै नेपालमा जति पनि फाइनान्शियल सिस्टम छ, सिस्टम भन्नाले दुईवटा हिजो पढ्यो हामीले नर्मल्ली, डिपोजिटरी र नन डिपोजिटरी। यसलाई मोनिटरिङ गर्ने, यसलाई सुपरभिजन गर्ने, यसलाई रेगुलेट गर्ने आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो एजेन्सीहरू छन्। अब दुईटा कारण के भन्दा टु इन्क्रिज द इन्फर्मेसन एभाइलेबल टु द इन्भेस्टर र अर्को टु इन्स्योर द साउन्डलेस अफ फाइनान्शियल सिस्टम। यिनी दुईटा कारणको लागि चाहेको समयमा सजिलो तरिकाले इन्फर्मेसन फ्लो गरिदिने एउटा, र अर्को भनेको एउटा हेल्दी फाइनान्शियल कन्डिसन। हेल्दी फाइनान्शियल कन्डिसन भनेको कट थ्रु कम्पिटिसन होइन,
साउन्ड फाइनान्सियल कन्डिसन डेभलप गर्ने काम कसको त भन्दा, किन भन्दा यदि रेगुलेट गरिएन भने उनीहरूलाई टाइममा रेगुलेट नगर्दा के हुन्छ र रेगुलेट गर्दा के हुन्छ भन्ने कुरामा रेगुलेट गरिएन भने त्यसले के गरिदिन्छ त भन्दा एउटा जनरल पब्लिकको जुन इन्भेस्टमेन्ट छ त्यो रिस्की हुन जान्छ। धेरै जसो व्यक्तिहरूको पैसा डुब्न सक्छ, साना साना बचतकर्ताहरू ठगिन सक्छन्। यसको लागि उसले के गरिदिन्छ त भन्दा एउटा निकायहरू छन्, विभिन्न निकायहरू छन्, ती निकायहरूले मोनिटरिङ गर्छ। अब यो साउन्डलेस फाइनान्सियल सिस्टम भित्रको है एउटा छ रेस्ट्रिक्सन अन इन्ट्री। रेस्ट्रिक्सन अन इन्ट्री भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा जति बेला मन लाग्यो फाइनान्सियल मार्केटमा इन्ट्री हुने र जति बेला मन लाग्यो त्यति बेला फाइनान्सियल मार्केटबाट एक्जिट हुने, त्यो चाहिँ गर्न पाइँदैन। इन्ट्री गर्नको लागि पनि एउटा सर्टेन टाइमिङ छ र एक्जिट हुनको लागि पनि एउटा सर्टेन प्रोसिडियर छ। जस्तै नेप्लिज पर्सपेक्टिभमा भन्ने हो भने कमर्सियल ब्याङ्क अथवा जुन ब्याङ्किङ सेक्टरहरू छ अहिले नेपालमा नयाँ ब्याङ्क इस्टाब्लिस गर्न दिएको छैन। यो भनेको रेस्ट्रिक्सन इन्ट्री हो। अर्को के छ भन्दा उसले ब्रान्च एक्सटेन्सन गर्दा पनि एउटा सर्टेन लिगल प्रोसिडियर फुलफिल गर्नुपर्छ। जस्तै यिनी प्राइभेट अर्गनाइजेसन भनेको त जो पनि प्रफिट मोटिभ हुन्, यिनीहरूले आफ्नो ब्रान्चहरू नर्मली सहरी क्षेत्रमा खोल्न खोज्छन्, तर सबै सहरी क्षेत्रमा केन्द्रित भयो भने ग्रामीण क्षेत्रको विकास कहिले हुने त? त्यसकारण के भन्छ त सेन्ट्रल ब्याङ्कले भन्दा पहिला एउटा विकटमा एउटा ब्रान्च खोल, त्यसपछि एउटा सुगममा ब्रान्च खोल्न पाउँछौ भनेर त्यो रेस्ट्रिक्सन लगाइदिएको छ। त्यो त भयो सहरी इलाकामा इन्ट्री हुनको लागि, तर सुरुमै इस्टाब्लिस हुनको लागि अब सेन्ट्रल ब्याङ्कबाट पर्मिसन नलिइकन कुनै ब्याङ्क इस्टाब्लिस हुन सक्छ त? सक्दैन। लाइसेन्सिङ काम कसले गर्छ त भन्दा सेन्ट्रल ब्याङ्कले गर्छ। इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स बोर्डले गर्छ, बिमा समितिले गर्छ। हो, आफ्नो आफ्नो एजेन्सीहरू छन्, आफ्नो आफ्नो क्याटेगोरीहरू छन्। जस्तै ब्याङ्किङ सेक्टरको छुट्टै छ, हाइड्रो पावरको छुट्टै छ, इन्सुरेन्सको छुट्टै छ है। त्यो के हो त भन्दा मार्केटमा इन्ट्री हुनको लागि पहिला पर्मिसन नलिकन इन्ट्री हुन। नेप्लिज पर्सपेक्टिभमा भन्ने हो भने जब नेपालमा 2046 सालको जुन आन्दोलन भयो त्योभन्दा पहिला ब्याङ्किङ सेक्टरहरू भनेको सरकारी ब्याङ्किङ सेक्टरहरू 3वटा मात्रै थिए नर्मल्ली। नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क। फाइनान्सियल मार्केट पनि डेभलप भएको थिएन। किन भन्दा त्यसपछि बल्ल आएको इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरण भन्छ नि, 2046 सालपछि बल्ल पोलिटिकल पार्टीको गभर्मेन्ट बन्यो र पोलिटिकल पार्टीको गभर्मेन्ट बनिसकेपछि फाइनान्सियल सेक्टरलाई एकदमै इजी एसेस भनेको सजिलै इन्ट्री हुने एउटा पोलिसी डेभलप गर्यो, जसलाई फाइनान्सियल लिबरलाइजेसन भन्छ। अब त्यो भइसकेपछि गभर्मेन्टले विभिन्न सेक्टरहरूमा लाइसेन्सिङ दिने अथोरिटीहरू तोक दियो। ब्याङ्किङ सेक्टरको लागि नेपाल राष्ट्र ब्याङ्क, त्यसपछि इन्सुरेन्सको लागि बिमा समिति, बिमा संस्थान भनेर यस्तै आफ्नो आफ्नो एउटा लाइसेन्सिङ दिने अथोरिटीहरू खोल्यो, जसले गर्दा अब ब्याङ्किङ सेक्टर खोले पनि अथवा के अरे इन्सुरेन्सहरू खोले पनि, हाइड्रो पावर खोले पनि, ती अथोरिटी लिइसकेपछि, त्यो पर्मिसन लिइसकेपछि उसले आफ्नो काम गर्न पायो। मैले भन्न खोजेको के हो भन्दा जति रेस्ट्रिक्सनमा इन्ट्री के अरे इन्ट्रीमा जति रेस्ट्रिक्सन लगाइन्छ, जति इन्ट्री गर्नको लागि रेस्ट्रिक्सन लगाइन्छ, बढी टाइट गरिन्छ, पोलिसी एकदम लिबरल हुँदैन, त्यो कन्डिसनमा फाइनान्सियल मार्केट डेभलप हुन सक्दैन। डेभलप नहुनुको कारण मैले भने नि 2046 सालभन्दा पहिला नेपालमा फाइनान्सियल मार्केट डेभलप नहुनुको कारण के हो त भन्दा प्राइभेट सेक्टरलाई अथोरिटी थिएन। जब प्राइभेट सेक्टरलाई अथोरिटी दियो तब न ब्याङ्किङ सेक्टरको डेभलप भयो। त्योभन्दा पहिला त ब्याङ्क त थिए, गभर्मेन्ट बेस, गभर्मेन्टको अन्डरमा रहेका ब्याङ्कहरू थिए, तर डेभलप किन भएको थिएन त भन्दा उनीहरू लिमिटेड थिए। ती ब्याङ्किङहरूबाट सर्भिस लिनको लागि एउटा सर्वसाधारण जनताले सर्भिस लिन सक्ने थिएन। उनीहरू नयाँ नयाँ फाइनान्सियल टुल्सहरू मार्केटमा दिन सकेका थिएनन्। पब्लिकको एसेस थिएन र पब्लिक पनि त्यति अवेर थिएनन् र अवेर गराएको पनि थिएन, किन इन्फर्मेसन फ्लो थिएन।
फाइनेन्शियल मार्केट के हो, कस्तो के हो भन्ने कुरा त्यो इन्फर्मेसन सप्लाई थिएन। जब 2046 सालपछि पोलिटिकल पार्टीहरू गभर्मेन्टमा आए र उनीहरूले एउटा पोलिटिकल लिबरलाइजेसनको पोलिसी एडप्ट गरे, त्यसपछि बल्ल प्राइभेट ब्याङ्कहरू आए। प्राइभेट ब्याङ्क आइसकेपछि यिनीहरूले विभिन्न किसिमका स्किमहरू, त्यसपछि बिचमा एकदमै बढी यो कटथ्रो कम्पिटिसन जस्तै भयो। त्यसपछि सेन्ट्रल ब्याङ्कले के गरिदियो त भन्दा क्यापिटल रेज गराउन पठाएर उनीहरूको साइज घटाउन पठायो। साइज घटाउन पठाएको त होइन, क्यापिटलको कारणले गर्दा अटोमेटिक साइज घट्यो। र पहिलाको जस्तो सिचुएसन अहिले जस्तो छैन। त्यो कारण रेस्ट्रिक्सन इन्ट्री एउटा यो साउन्ड फाइनेन्सियल कन्डिसन गर्नको लागि पनि। अर्को छ डिस्क्लोजर। डिस्क्लोजर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा फाइनेन्सियल इन्स्टिट्युसनहरूले टाइम टु टाइम, अब अहिले नेप्लिज पर्सपेक्टिभमा भन्ने हो भने क्वार्टरली बेसिसमा आफ्नो फाइनेन्सियल स्टेटमेन्टहरू के गर्नुपर्छ, एउटा न्युज पेपरमा पब्लिस गर्नुपर्छ। र त्यो न्युज पेपर पनि नेसनल लेभलको न्युज पेपर हुनु पर्यो। त्यो नेसनल लेभलको भनेर भएन, कम्तीमा पनि 100 अङ्क मार्केटमा गएको हुनु पर्यो। त्यस्तो खालको न्युज पेपरमा उसले आफ्नो रिपोर्टहरू त्यहाँ डिस्क्लोज गर्नुपर्छ। जसले गर्दा त्यो एउटा त्यो के हो त, स्ट्याट्युटरी नै हो, एउटा अब्लिगेसनै हो। कुनैले मैले गर्छु मैले गर्दिनँ भन्न पाउँदैन, गर्नै पर्छ। किन भन्दा त्यस्ता कम्पनीको फाइनेन्सियल एसेट्स अथवा फाइनेन्सियल सेक्युरिटिजहरू इन्भेस्ट गर्ने इन्भेस्टरहरू त विभिन्न ठाउँमा छरिएर बसेका छन्। उनीहरूले आफ्नो कम्पनीको बारेमा यथार्थ स्थिति थाहा पाउनु पर्यो नि त। हो, त्यो थाहा पाउनको लागि स्टेटमेन्टहरू जस्तै फाइनेन्सियल स्टेटमेन्ट जस्तै ब्यालेन्स सिट भनौँ, इन्कम स्टेटमेन्ट भनौँ होइन, क्यास फ्लो स्टेटमेन्ट भनौँ, अथवा अरू स्टेटमेन्टहरू उसले डिस्क्लोज गर्नुपर्छ। के को लागि हो त भन्दा इन्फर्मेसन फ्लो गर्नको लागि हो। अर्को छ रेस्ट्रिक्सन अन एसेट्स एन्ड एक्टिभिटिज। अब रेस्ट्रिक्सन अन एसेट्स एन्ड एक्टिभिटिज भन्ने बित्तिकै कुनै पनि यो नर्मली मैले अहिले ब्याङ्किङ सेक्टरको लागि भनिरहेको छु। यहाँ ब्याङ्किङ सेक्टरले जति पनि एसेट्सहरूमा लगानी गर्छ अथवा डिपोजिट भएको पैसा लगानी गर्छ, त्यो लगानी गर्नको लागि एउटा सीमा तोकिदिएको छ। सीमा के तोकिदिएको छ, मैले एउटा केही एक्जाम्पलहरू मात्रै लिएको छु है। यहाँ धेरै छन्। जस्तै रियल इस्टेट लोन उसले कति दिन पाउँछ भन्दा उसले टोटल लोनको 25% भन्दा बढी दिन पाउँदैन। चाहे कमर्सियल भनौँ, चाहे डेभलपमेन्ट भनौँ, चाहे फाइनेन्स भनौँ, जेसुकै भनौँ, 25% टोटल लोनको 25% भन्दा बढी केमा जान पाउँदैन, रियल इस्टेटमा। त्यही भएर सुनिन्छ नि, हामी कुनै ब्याङ्कमा लोन लिन जाँदा अब तपाईँले यो हेडिङमा त पाउनुहुन्न, यो हेडिङमा त हाम्रो फुलफिल भइसक्यो भन्छ नि। कारण के हो त भन्दा म्याक्सिमम 25% सम्म दिन पाउँछ, त्योभन्दा कम। किन भन्दा यदि उसले जति पनि दिन पाउने हो भने त अरू सेक्टरमा उसले इन्भेस्टमेन्ट गर्दैन नि त। जहाँ बढी प्रफिट छ उसले त्यहाँ लगानी गरिदिन्छ, अरू सेक्टर उसले छोडिदिन्छ। एउटा त्यो। अर्को वान पार्टी नट मोर देन 25 अफ कोर क्यापिटल। यो भनेको के हो, जस्तै कुनै एउटा सिंगल पार्टीले टोटल क्यापिटलको 25% भन्दा लोन दिन पनि पाउँदैन। कुनै एउटै व्यक्तिलाई 25% भन्दा बढी लोन दिन पनि पाउँदैन टोटल क्यापिटलको, कोर क्यापिटलको। फेरि यहाँ वान पार्टी भन्ने बित्तिकै जस्तै म एउटा कुनै कम्पनीको ओनर हो, त्यो अर्गनाइजेसनबाट त्यो ब्याङ्क उसबाट 25% लिए, फेरि म अर्को ब्याङ्कमा गएर लोन लिए त्यो पाउँदिनँ। अर्को ब्याङ्कले दिन्छ कि भन्ने होला। अर्को ब्याङ्कले यदि म अर्को फर्मबाट गएँ भने त पाइयो है, अर्को फर्मबाट, तर सेम फर्मको लागि पाउँदैन। डिप्राइभ सेक्टर भनेको पिछडिएको क्षेत्र भन्छ। अब यस्ता धेरै छन्, 5% लोन दिनुपर्छ मिनिमम। अब यो के हो त भन्दा यदि यस्तो क्याटेगोरी नतोकिदिने हो भने फाइनेन्सियल इन्स्टिट्युसनहरू के हुन्छन् भन्दा उनीहरू त प्रफिट मोटिभबाट मोटिभेटेड भएका हुन्छन्, एउटा सेक्टरमा मात्र इन्भेस्टमेन्ट गर्छन्। त्यही भएर यो एग्रिकल्चर सेक्टरमा यति % भनेको छ, डिप्राइभ सेक्टरमा यति % भन्छ, विभिन्न सेक्टर तोकिदिएको छ कि। अर्को छ डिपोजिट इन्सुरेन्स। यो डिपोजिट इन्सुरेन्स भनेको के हो भन्दा जस्तै पब्लिकले ब्याङ्कमा पैसा डिपोजिट गरे, र त्यो डिपोजिट गरेको पैसा के अरे सिक्योर्ड हुन्छ कि हुँदैन भनेर डिपोजिटर सधैँ तनाव टेन्सन हुन्छ।
ब्याङ्कमा त पैसा डिपोजिट गर्यो तर त्यो ब्याङ्क नै डुब्यो भने पैसा सुरक्षित हुन्छ कि हुँदैन? हुन्छ, तर कति हुन्छ भन्ने कुरा हो। अहिलेको नेप्ली पर्सपेक्टिभमा भन्ने हो भने 3 लाखसम्मको बिमा छ, इन्सुरेन्स छ। सपोज मैले ब्याङ्कमा 1 लाख जम्मा गरेँ भने अब डिपोजिट गरेको छु भने त्यो ब्याङ्क डुबे पनि मेरो 1 लाख रुपियाँ सर्टेन्टी आउँछ। र मैले 10 लाख रुपियाँ डिपोजिट गरेको छु भने 10 लाख आउँदैन, 3 लाख मात्रै आउँछ। 3 लाख स्योर भयो, बाँकी 7 लाख सर्टेन्टी छैन। यसले सानो सानो बचतकर्तालाई मोटिभेट गरे हो कि यसले 3 लाख राखेर त के हुन्छ र भन्ने होला। यसको अर्थ के हो भन्दा थोरै बचत भएका बचतकर्ताहरूलाई ब्याङ्कको के गराउने, विश्वास दिलाउने कि ब्याङ्कले विश्वास दिलाउने। ब्याङ्क डुबे पनि तपाईँको पैसा डुब्दैन, इन्सुरेन्सले कम्पन्सेट गर्छ। हुनसक्छ कुनै बेला ब्याङ्क पुरै चोरी हुनसक्छ होइन, अथवा कुनै ह्याकरले ह्याक गरिदिएर सबै पैसा ब्याङ्कको गायब हुन सक्छ, अथवा अरू कुनै दुर्घटना भएर ब्याङ्क कोल्याप्स हुन सक्छ। त्यो कन्डिसनमा पनि त्यो डिपोजिट गरेको पैसामा पनि के हुन्छ, इन्सुरेन्स हुन्छ। र त्यो इन्सुरेन्स कतिसम्म? 3 लाखसम्मको बिमा गरिएको हुन्छ डिपोजिट गरेको रकममा। अर्को छ लिमिट अन कम्पिटिसन। यो लिमिट अन कम्पिटिसन भनेको के हो भन्ने केसमा जस्तै फाइनेन्सियल मार्केटमा इन्ट्री हुने र एक्जिट हुने क्रम बढ्न सक्छ है। कस्तो हुन्छ भन्दा कुनै फाइनेन्सियल इन्स्टिट्युसनहरू मार्केटमा आए, हाई कम्पिटिसनको कारणले गर्दा टिक्न सकेनन्, मार्केटमा टिक्न नसकेर बन्द हुने अवस्था आयो। अब त्यो अवस्था नआओस् भनेर फाइनेन्सियल मार्केटलाई के अरे फाइनेन्सियल इन्स्टिट्युसनलाई मैले अहिले ब्याङ्किङको एक्जाम्पल मात्रै दिइरहेको छु बढी। जस्तै सेन्ट्रल ब्याङ्कले के गरेको छ भन्दा यस्तो कम्पिटिसन कम गराउनको लागि जुन शाखा खोल्ने विस्तार गर्ने क्रम छ नि, शाखा विस्तारमा लगाइदिएको छ कि एउटा रेस्ट्रिक्सन। के भन्दा अघि मैले भनेको थिएँ नि, कुनै एउटा विकट क्षेत्रमा मात्रै शाखा खोलेपछि मात्रै कहाँ खोल्न पाउने? सहरी क्षेत्रमा, सुगम क्षेत्रमा मात्रै शाखा खोल्नु पाउने। जसले गर्दा के भयो त्यहाँ लिमिटेसन हेरौँ त। अब यदि उसले ग्रामीण क्षेत्रमा शाखा खोल्न सकेन भने त त्यो सहरी क्षेत्रमा आउन सकेन। सहरी क्षेत्रमा आउन नसकेपछि भइराखेका जुन अलरेडी इस्टाब्लिस भएका फर्महरूमा नयाँ बिजनेस आउन पाएन। यस्ता कम्पिटिसन कम हुने भयो नि त। हुन त कम्पिटिसन बढी भयो भने बचतकर्तालाई नै फाइदा हो अथवा कस्टमरलाई नै फाइदा हो, तर कस्टमरलाई फाइदा भएको नाममा उनीहरू पनि मार्केटमा त सर्भाइभ हुनु पर्यो नि त। उनीहरूले पनि इम्प्लोइ पाल्नु पर्यो, सरकारलाई ट्याक्स तिर्नु पर्यो, उनीहरूले पनि आफ्ना सेयर होल्डरलाई बेनिफिट दिनु पर्यो, मार्केटमा त टिक्नु पर्यो नि। हो त्यो टिक्नको लागि के गर्ने त भन्दा उनीहरूलाई टिकाइराख्नको लागि एउटा इन्ट्रीमा रेस्ट्रिक्सन र अर्को एक्जिटमा रेस्ट्रिक्सन। जहाँ पायो त्यही शाखा खोल्न नदिनु एउटा, जति बेला मन लाग्यो शाखा खोल्ने, शाखा बन्द गर्ने गर्न। जस्तै मर्जरको केसमा हेरौँ न, मर्जरमा पनि कस्तो गरेको छ, खोलिसकेको शाखा एउटा सर्टेन डिस्टेन्स भन्दा कम भयो भने मर्ज गर्न दिँदैन। केही समय त्यहाँ शाखा खोलिराख्नुपर्छ, एउटा सर्टेन टाइम पछि बल्ल बन्द गराउने हो। किन भन्दा उसले सुरुमा शाखा खोलेको थियो, त्यहाँको कस्टमरलाई सुविधा दिन्छु भनेर खोलेको थियो नि। अब त उसले मेरो अर्को शाखा भयो क्या रे, यो शाखा किन चाहियो भनेर आफ्नो खर्च कटौती गर्नको लागि त बन्द गर्न सक्छ नि। तर त्यहाँ वरिपरिको कस्टमरलाई त अब घाटा भयो, त्यहाँबाट शाखा हटेपछि त उनीहरूलाई प्रब्लम क्रिएट हुन्छ। हो यस्ता कुराहरू के गरेको छ भन्दा यो वित्तीय यो जुन फाइनेन्सियल कन्डिसन छ त्यो गर्नको लागि नै गरे। यदि गरेको थिएन भने त उनीहरूले आफ्नो मन लाग्यो जे मन लाग्यो त्यही गर्थे र मार्केट भनेको ध्वस्त हुन्थ्यो। यदि फाइनेन्सियल मार्केटमा जस्तै थाइल्यान्डमा यही फाइनेन्सियल मार्केटलाई कन्ट्रोल गर्न नसक्दा के भएको थियो भन्दा फाइनेन्सियल क्राइसिस क्रिएट भएको थियो। किन भन्दा यदि फाइनेन्सियल मार्केटमा कुनै प्रब्लम क्रिएट भयो भने डिपोजिटरले डिपोजिट गरेको पैसा सबै के गर्छन्, विथड्र गर्छन्। विथड्र गरेर उनीहरूले के गर्छन् त भन्दा आफ्नो देशमा सुरक्षित छैन भनेपछि अरू देशमा उनीहरूले ट्रान्सफर गर्छन्। जसले गर्दा आफ्नो देशमा फन्डको अभाव हुन्छ। त्यही केस भएको थियो थाइल्यान्डको केसमा।
ल अर्को छ रेस्ट्रिक्सन अन इन्ट्रेस्ट रेट। अब यो इन्ट्रेस्ट रेट रेस्ट्रिक्सन त थाहा छँदैछ होला, स्प्लिट रेट भन्छौँ नि हामीले। स्प्लिट रेट भन्ने बित्तिकै डिपोजिट र लेन्डिङको जुन ग्याप, डिपोजिट र लेन्डिङको जुन ग्याप छ त्यो ग्याप सेन्ट्रल ब्याङ्कले तोकिदिएको छ। अहिले 2.3 हो कि 4 कति बनाएको छ लेन्डिङ र डिपोजिटमा है। त्यो ग्याप मेन्टेन गर्नु पर्यो। किन भन्दा यदि त्यो ग्याप मेन्टेन गरिएन भने उनीहरूले के गर्छन् त भन्दा डिपोजिटरबाट कसेर अथवा एकदमै उनीहरूलाई पीडित गराएर कम रेटमा पैसा लिन्छन्, डिपोजिट एक्सेप्ट गर्छन्, उनीहरूले कार्टेलिङ गर्न थाल्छन्। त्यसपछि उनीहरूले त्यो पैसालाई अन्य सेक्टरमा हाई इन्ट्रेस्ट रेट चार्ज गरेर लगाइदिन्छन्। यदि त्यो रेस्ट्रिक्सन लगाइएको छैन भने, तर लगाइएको छ भने अब उनीहरूले कममा लिए भने सर्टेन मार्जिन राखेर कममै दिने भयो, बढीमा ल्यायो भने सर्टेन मार्जिन राखेर बढीमै दिने भयो। भनेको लेन्डिङ र बोरोइङको रेटमा जुन ग्याप राखिदिएको छ त्यसले गर्दा पनि फाइनान्सियल मार्केटको एउटा चेक एन्ड ब्यालेन्स जस्तो भएको छ। र अर्को छ रेगुलेसन अन क्यापिटल। अब यो क्यापिटलमा रेगुलेसन गरेको छ थाहा छ होला, जस्तै यसमा के भन्न सकिन्छ भन्दा क्यापिटलमा रेगुलेसन जस्तै नेपालको केसमा अहिले ब्याङ्किङ सेक्टरमा स्पेसली, अरूमा त अलि अब बिस्तारै यो इन्सुरेन्सतिर पनि गर्दैछ। अहिले बढी गरेको केमा हो त भन्दा ब्याङ्किङ सेक्टरमा। जस्तै कमर्सियल ब्याङ्कको 8 अरब पुर्याउनु पर्ने होइन, डेभलपमेन्ट ब्याङ्कको पनि सर्टेन क्यापिटल पुर्याउनु पर्ने, 1 जिल्लाको लागि यति हुनुपर्ने, 3 जिल्लाको लागि यति हुनुपर्ने, 10 जिल्लाको लागि यति हुनुपर्ने, र के अरे त्यसपछि नेसनल लेभलको लागि यति हुनुपर्ने भनेर जुन एउटा क्यापिटलको रोल के अरे क्यापिटलको जुन लिमिट तोकिदिएको छ, त्यो लिमिट के को लागि तोकिदिएको त भन्दा यिनीहरूलाई रेगुलेट गर्नको लागि। होइन भने उनीहरूले के हुने भयो त भन्दा हाई क्यापिटल हुनेले लो क्यापिटल हुनेसँग कम्पिट गर्न नसक्ने भए, लो क्यापिटल हुनेले हाई क्यापिटल हुनेसँग कम्पिट गर्न नसक्ने भए। त्यसको लागि कमर्सियल ब्याङ्कको लागि एउटा रेट तोकिदिएको छ, डेभलपमेन्ट ब्याङ्कको लागि एउटा रेट तोकिदिएको छ, फाइनान्स कम्पनीको लागि एउटा रेट तोकिदिएको छ। जसले गर्दा हामीले पाउँछौँ नि कमर्सियल ब्याङ्कमा डिपोजिट गर्दा पनि कम रेट छ, लोन लिँदा पनि कम रेट छ। तर डिपोजिटको केसमा त्यही डेभलपमेन्ट ब्याङ्कमा जाउँ, रेट अलि बढी पाइन्छ र इन्ट्रेस्ट रेट पनि अलि बढी हुन्छ। कहाँबाट आयो त भन्दा यो क्यापिटलबाट आयो। क्यापिटलमा रेगुलेसन गरेको कारणले गर्दा इन्ट्रेस्ट रेटमा रेस्ट्रिक्सन लगाएको कारण त्यो हो। ल अब नेपालमा रेगुलेट गर्ने रेगुलारिटी बोर्डहरू को हुन् त भन्दा नेपाल राष्ट्र ब्याङ्क, इन्सुरेन्स बोर्ड, बीमा समिति भन्छौँ जसलाई, सेक्युरिटी बोर्ड अफ नेपाल, यिनी भनेका के हुन्? जस्तै सुनेको छ होला हिजो आज कति 4 दिन जति भयो क्या होइन, 51वटा कम्पनीको के निकाल्यो? न्युज त सुनिएको होला, मार्केटमा इन्भल्भ छौँ, लिस्ट नै निकालेर लिस्टै निकाल्यो, नामै तोकेर निकालिदियो हो। त्यो के हो त भन्दा अब निकाल्न हुने थियो या थिएन भन्दा सानो बचतकर्ताको लागि एकदमै ठिक हो। किन भन्दा अहिले मार्केट भनेको कस्तो मार्केट भयो भन्दा यो आर्टिफिसियल मार्केट क्रिएट गरे, यो रियल मार्केट होइन। इस्टाब्लिस भएको 1 वर्ष पुगेको छैन, रिटर्न केही दिएको छैन, रिजर्भमा फन्ड छैन, सेयरको प्राइस 100% 300%ले बढेको देखियो। के रिजनले बढ्यो त? रिजन चाहियो नि त। त्यो आर्टिफिसियल कार्टेलिङ थियो, त्यसलाई कन्ट्रोल गर्नको लागि उसले के गरिदियो त भन्दा 51वटा कम्पनीको नामै तोकेर निकाल्ने बित्तिकै 2 दिन मार्केट के भयो? त्यसपछि 2 दिन के 3 दिन मार्केट स्वाट घट्यो हो। हिजो चाहिँ अलिअलि बढेको छ हो। भन्न खोजेको के भन्दा ब्याङ्किङ सेक्टरलाई कन्ट्रोल गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्क भयो, इन्सुरेन्स कम्पनी जति पनि छन् त्यसलाई
इन्सुरेन्स बोर्ड भयो, अरू मैले लेखेको छैन। जस्तै हाइड्रो पावरको लागि पनि आफ्नै बोर्ड छ, हाइड्रो पावरले पनि निकालेको छ कुन कुन कम्पनीको फाइनान्सियल कन्डिसन कस्तो छ भनेर उसले सबै निकालिदिएको छ। कसको रिजर्भ कति छ, पेड अफ क्यापिटल कति हो होइन, कहिले इस्टाब्लिस भएको, कति उसको क्यापासिटी हो, कति क्यापासिटीमा अपरेट भएको छ भनेर सबै निकालेको छ। अस्ति निकालिसकेपछि न केही संस्थाको फेरि के भएको छ, सेयरको प्राइस घटेको, सेयरको प्राइस बढ्दै गएको छ। इभन अरू छोडिदिनु न, नेसनल हाइड्रोको त्यही रिपोर्ट आएपछि विद्युत प्राधिकरण जुन बोर्ड छ त्यो बोर्डले रिपोर्ट आइसकेपछि नेसनल हाइड्रोको सेयर के हुँदै गएको छ, बढ्दै गएको छ। उसको रिजर्भमा पैसा बढी देखिया छ। हो भनेको आफ्नो आफ्नो एजेन्सीहरू छन्, त्यो एजेन्सीहरूले के गर्छन् त भन्दा यो के अरे फाइनान्सियल मार्केटलाई रेगुलेट गर्ने काम गर्छन्। यो सबै के को लागि गरेको त भन्दा साउन्ड फाइनान्सियल कन्डिसनको लागि। ल फर्स्ट च्याप्टर सकियो। अनि एउटा सोध्छु भनेर सुरु सरले कुन कुन बार लिनुहुन्छ? आइतबार र सोमबार। के अरे? अनि आइतबार र सोमबार, अनि त्यसपछि बिहिबार र शुक्रबार। आइतबार, सोमबार, बिहिबार र शुक्रबार लिनुभएको छ। हजुर। अनि इन्भेस्टमेन्ट नै पढाउनु भएको छ कि अर्को थर्डको पढाउनु भएको? इन्भेस्टमेन्ट पढाउनुहुन्छ आइतबार र सोमबार, अनि बिहिबार र शुक्रबार थर्ड सेमिस्टरको। थर्डको भ्याइ छैन? नै भए हैनले चलिरहेछ यो च्याप्टर। चलिरहेछ। हजुर। ल अरू बाँकी चाहिँ अब नेक्स्ट क्लासमा गरौँला है। हस्। ल अब आजलाई यति गरौँ।